राजधानी गान्तोकमा सिक्किमगोर्खा जागरणसँगको एउटा जनचेतना शिविर नाम्ची गेजिङ र गान्तोक महाविद्यालयका विद्यार्थीहरूलाई लिएर भव्यताका साथ सम्पन्न भयो। शिविरमा विद्यार्थीहरूको भारी मात्रामा उपस्थित रहेको थियो भने संघका मुख्य मार्गदर्शक तथा स्रोत वक्ता केवी राईद्वारा शिविरमा मुख्य प्रस्तुति रहेको थियो। शिविरलाई सम्बोधन गर्दै राईले सिक्किममा भोटे लाप्चे र गोर्खा एक हुन् भने केका आधारमा एक छन् यसको ज्ञान सबैमा हुन आवश्यक छ। यदि सबै समुदाय एक छन् भने भोटे लाप्चे नेपाली एक हो भन्ने नारा लाग्नु व्यर्थ छ। विशेष गरी गोर्खा समुदायले बिएलसित गोर्खा कसरी एक हुन् त्यसको खान तलासी हुन जरुरी छ भनी बताए। उनले राज्य विधानसभामा आसनको भागभण्डा हालसम्म जनसङ्ख्याको आधारमा नभएकाले राज्यका 80% गोर्खाहरू राजकालीन अवस्थाकै पिरमर्कामा परिरहेका छन् भनी अवगत गराए भने शिविरमा सङ्घको केन्द्रीय युवा संयोजक अर्जुन राई, पूर्व जिल्ला उपाध्यक्ष वेदुल कुमार छेत्री, नरेश काफले उपस्थित रहेका थिए भने हाम्रा संवाददाता सिडी राईले सङ्घलाई बताएका छन्। सिक्किम गोर्खा जागरण संघको एउटा सभा पूर्व सिक्किम रिनाकको तारपिनमा सम्पन्न भयो। सभाको अध्यक्षता केबी राईले गरेका थिए भने उनले आफ्नो सम्बोधनमा अब गोर्खा समुदाय सिक्किम निर्माण कार्यको लागि कमर कसेर तयार रहनुपर्ने सुझाव राखे। उनले सभामा केन्द्र सरकारद्वारा कालो धन, आतंकवाद र गरिबी उन्मूलनका लागि आर्थिक व्यवस्थाको गतिलो कदम उठाएको विषयलाई सराहना गर्दै स्वागत जनाए। उनले भने केन्द्र सरकारले उठाएको यो कदमलाई सिगोजास सहर्ष समर्थन गर्दछ, जुन कदमले सिक्किम राज्यमा पनि गैर कानुनी रूपमा अकुत सम्पत्ति थुपार्नेहरूमाथि गतिलो लगाम लागेको छ। संघका सचेतक राईले सभामा उपस्थित जनसमूहलाई आफ्नो अधिकारका लागि लडाईँ लड्न घरमा नबसी गाउँ गाउँ र घर घर मानिसहरू सचेत गराउन कार्यकर्ताहरू लागि पर्नुबारे अवगत गराए। सभामा सिगोजासका पूर्व जिल्ला महासचिव मोहन प्रधान, सल्लाहकार बीएस गौतम, एलएन पौड्याल, तिलक प्रधान, कमल थापा तथा अन्य धेरै संख्यामा गोर्खा कार्यकर्तागणको उपस्थिति रहेको थियो। रिनाकबाट एसी शर्माद्वारा यो रिपोर्ट।